भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य। नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यका साथमा। यो कार्यक्रम प्रत्येक दिन हामी 6:30 बजे यसै गरी उपस्थित हुन्छौँ देशका समसामयिक समस्यालाई लिएर र अझ बढी भन्नुपर्दा भ्रष्टाचारजन्य कार्यका बारेमा उजागर गर्नको लागि यो कार्यक्रमले आफ्नो बाटो लिएको छ र हाम्रो मूल लक्ष्य भनेको भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्नु र देशमा एउटा भ्रष्टाचार शून्य सहनशीलताको अवस्था पुर्याउनु हो। जबसम्म हामी शून्य सहनशीलताको अवस्था भ्रष्टाचारलाई पुर्याउँदैनौँ तबसम्म हाम्रो कार्यक्रम निरन्तर रहनेछ र यो नागरिक समाजबाट पनि देशको उन्नतिको लागि, देशमा चाहिँ परेको समस्याको समाधानको लागि लिएको एउटा कार्यक्रम हो र यो पवित्र कार्यक्रमलाई तपाईँ सबैको सहयोगको हामी अपेक्षा राख्छौँ र हामीलाई तपाईले सम्पर्क राख्नु पर्यो भने हाम्रो सम्पर्क यसै स्क्रिन मुनि हामी डिस्प्ले गरिरहेका छौँ। त्यो सम्पर्क सूत्र हो, इमेल दुईटा हामीसँग छ। त्यो इमेल हो bharat.jangam@gmail.com र info@anticorruption.org.np र त्यसै गरी हामीसँग वेबसाइट पनि छ। त्यो वेबसाइटको ठेगाना हो www.anticorruption.org.np र त्यो वेबसाइटमा गएर तपाईँले धेरै कुराहरू, हाम्रो क्रियाकलापहरू, कामहरू, हाम्रा एचिभमेन्टहरू, हामीले गरेको ठुला चाहिँ मतलब के भने विजय हासिल गरेका कार्यहरू आदि इत्यादि पनि छन् र हामीले देशका लागि, जनताका लागि र मुलुकलाई ठिक दिशा दिनका लागि हाम्रो यो कालो सूर्यले धेरै कार्यहरू गरेको छ। खास गरी यो भ्रष्टाचार विरुद्ध अभियानको एउटा कार्य हो र यसलाई तपाईँले सहयोग साथ दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ र हामीलाई सल्लाह सुझावको पनि हामीले अपेक्षा गरेका छौँ र हामीलाई तपाईँ सम्पर्कमा रहने कार्य गरेर हामीलाई सल्लाह सुझाव दिनुहोला। र आज हामीले मतलब के भने एउटा विशेष विषय लिएका छौँ। त्यो के हो भने यो देशमा, यो मुलुकमा सञ्चालन भएको जुवाघर, जसलाई अङ्ग्रेजीमा क्यासिनो भनिन्छ र यो जुवाघर नेपालमा चलाउने कुनै ऐन छैन र त्यो ऐनद्वारा सञ्चालन भएको छैन र यो जुवाघर पूर्ण गैर कानुनी रूपमा सञ्चालन भएको छ र यसको रिजल्ट पनि गैर कानुनी रूपले नै आइरहेको छ र जसले गर्दा धेरै जनताहरू यसबाट मारमा पर्नु भएको छ र नागरिकहरू धेरैको मृत्यु भइसकेका छ, कोही सुइसाइड गरिसकेका छन्, कतैको घरबार गइसकेको छ र धेरै मान्छेहरू देशबाट पलायन भएको छ। यही कारणले गर्दा कारण के छ भने यो जुवा घरमा पसिसकेपछि एउटा कस्तो किसिमको आदत हुँदो रहेछ भने घरबार नसकिन्जेल त्यो मान्छेले त्यो ठाउँ नछोड्ने, अनि घरबार सकिएपछि स्वाइन छोरीलाई एकतिर फालिदियो अनि घरसर बेच्यो अनि या त सुसाइड गर्यो, मर्यो, बा मतलब के भने देशै छोडेर गयो। अब भन्नु होला यो कसरी हुनसक्छ, यस्तो त सुन्निएकै थिएन भन्नु होला। त्यो हाम्रो लामो समयको अनुभवको यो तपाईँलाई अनुभव सुनाएका हौँ र वास्तवमा यो भएको छ र जसका परिवारहरू त्यस्तो भएका छन् तिनले त बुझिहाल्नुभयो होला कि क्यासिनो जाने आदत भएका नेपालीहरूले आफ्नो घरबार बेचेर क्यासिनोमा सारा सम्पत्ति उडाएका छन् र अन्तमा या त सुसाइड गरेका छन् या त पलायन भएका छन् या धोका दिएका छन् अरूलाई। र त्यस्तो किसिमको अवस्था समाजमा सिर्जना गर्ने यो क्यासिनो फेरि सुरु हुन थालेको छ। त्यस कारणले हामीलाई आपत्ति छ। यो केही वर्ष यो क्यासिनो बन्द थियो। अहिले मोजाङ भन्ने क्यासिनो सोल्टी होटेलमा चल्दैछ र यो मोजाङले अहिले भर्खरै आफ्नो कार्य सुरु गरेको छ। कति दिन चाहिँ सुरु गर्ने थाहा छैन। त्यस्तै रोयल क्यासिनो पनि सुरु भइसकेको छ, अन्ना क्यासिनो पनि सुरु भइसकेको छ र लगभग तपाईँको क्यासिनो बन्द हुने अवस्थामा भइसकेको अवस्था भएर पनि यो क्यासिनो फेरि सुरु हुन लागेको छ। यसको पछाडि एउटा रहस्यमय कार्य छ भन्ने हामीले लागेको छ। कालो सूर्य। सरकारले यो क्यासिनो कसरी खोल्यो भन्ने कुरा अलिकति पृष्ठभूमि बताउनु जरुरी छ। यो हरेक नेपालीले बुझ्नुपर्ने कुरा हो र हरेक नेपालीले बुझेपछि मात्रै यसको मर्म थाहा हुन्छ। होइन भने ए ठिकै छ, क्यासिनो भनेको ठुला होटेलमा खेलिने
जुवाघर हो र त्यो होटेलमा विदेशी आएर चाहिँ नि जुवा खेल्छ र विदेशीले चाहिँ पैसा हारेर गयो भने नि नेपालकै पैसा हुन्छ र जितेर गयो भने पनि उसले चाहिँ ट्याक्स बुझाउँछ, हामीलाई इन्कम ट्याक्स बुझाएर लिएर जान्छ। त्यस कारणले हामीलाई कुनै किसिमको नोक्सान छैन। विदेशी मात्रै पस्ने होटेलमा खुलेको क्यासिनो हो र त्यो क्यासिनो मतलब के भने आज 40 दशकदेखि चलिआएको हुनाले साधारण नेपाली जनतालाई चाहिँ त्यो क्यासिनोको थाहा पत्तै पनि छैन वास्तवमा। र अब त्यस कारणले पनि मतलब के भने यसलाई अलिकति गम्भीरताका साथ कुनै पनि मतलब वर्गबाट, क्षेत्रबाट र तह तबकाबाट यो विषयलाई उठाइएको छैन। तर यो भित्र एउटा ठुलो मतलब के भने भ्रष्टाचारको जन्जाल छ र ठुलो भ्रष्टाचार हुन्छ, धेरै पैसाको लेनदेन हुन्छ र धेरै पैसा मतलब देशको अथवा जनताको नोक्सान हुन्छ। वास्तवमा यो क्यासिनोबाट सरकारले कमाउनु भन्दा बढी गुमाएको छ। यो चाहिँ नि सरकारको चाहिँ मतलब के अर्थ मन्त्रालयले रिपोर्ट दियो भने त्यो कुरो थाहा हुन्छ। किनभने डाइरेक्ट इन्कम कमाएर अथवा ट्याक्स कमाएर वा क्यासिनो सञ्चालनबाट आएको पैसा देखाउनु र त्यसको पछाडि अरू देशको कति खर्च भयो भन्ने कुरा तथ्याङ्क पनि उहाँहरूसँग हुनुपर्छ। त्यस कारणले यो समष्टि रूपमा विचार गर्दा क्यासिनोले जुन चाहिँ मतलब के भने तपाईँलाई मतलब पैसा दिएको छ त्योभन्दा बढी तपाईँलाई फरेबी दिएको छ, बेइमानी दिएको छ, मतलब अविश्वास दिएको छ र एउटा यस्तो वर्ग तयार गरेको छ जो ध्वंसात्मक प्रवृत्तिका वर्गहरू, चाँडो पैसा कमाउने, जुवा तासबाट चाँडो पैसा कमाउने व्यक्तिहरू उत्पादन गर्नुभएको छ समाजमा र एउटा यस्तो किसिमको विश्वास नभएका चाहिँ अथवा मतलब बेइमानी चाहिँ मतलब के भने वर्गहरू समाजमा तयार भएका छन् यसबाट कि जो तपाईँको समाजको नोक्सान सिवा तपाईँलाई गर्दैन। यो चाहिँ तपाईँले बुझे हुन्छ। त त्यसैले पनि यस्ता किसिमका गैर कानुनी कार्यहरू र गैर मानवीय गैर चाहिँ तपाईँको चाहिँ मतलब के भने एउटा सांस्कृतिक कार्य चाहिँ नि गर्नु हुँदैन थियो र तपाईँहरू ठाडो गराउनु भएको छ। त्यो तपाईँलाई यो अहिलेको मतलब के भने लोकतान्त्रिक सरकारलाई मात्र हामीले दोष दिएको होइन, यो पञ्चायती शासनकालदेखि नै बिग्रेर आएको व्यवस्था हो क्यासिनोको। त्यस कारणले पनि यसका बारेमा तपाईँलाई अलिकति जानकारी दिनु मुनासिब सम्झेको हुनाले मैले यसलाई अलिकति यसको इतिहास कोट्याउन चाहन्छु। यो 20 को दशकमा जब सोल्टी होटेल खुल्यो, नेपालमा पहिलो 5 तारे होटेल, त्योभन्दा पहिले रोयल होटेल थियो र त्यतिखेरै तपाईँको रोयल होटेल पनि तपाईँको राजा महेन्द्रको राज्याभिषेक टाइममा खोलेको हो। त्यस्तै तपाईँको कोरोनेसन होटेल भन्ने थियो, नामै कोरोनेसन अथवा शुभ राज्याभिषेक होटेल बागबजारमा खुलेको थियो। पछि त्यो लियो होटेल हुँदै समाप्त भयो। त्यस्तै रोयल होटेल भन्ने तपाईँको बहादुर भवनमा खुल्यो जो चाहिँ तपाईँको चाहिँ मतलब के भने अहिले सरकारको चाहिँ मतलब के कब्जामा छ त्यो घर। त त्यस्तै गरिकन तपाईँको 20 को दशकमा सोल्टी होटेल खुल्यो र त्यही टाइममा तपाईँको अन्नपूर्ण पनि खुलेको हो र यो राज संस्थासँग राजदरबारको चाहिँ परिवारसँग सम्बन्धित होटेलहरू हुन् र यही होटेलमा तपाईँको जुवा घर सुरु भयो। यद्यपि त्यतिखेर जुवा ऐन 2020 थियो, लागू थियो। जुवा ऐन 2020ले जुवा खेल्न पूर्ण निषेधित गर्छ। तर निषेधित कानुन हुँदाहुँदै पनि 5 तारे होटेल भएको कारणले गर्दा विदेशी आएर बस्ने र विदेशीले पनि खेल्ने नाउँमा चाहिँ नि जुवा घर सुरु हो, जो चाहिँ नि अमेरिकन सिटिजन भएका जो लामो समयदेखि थाइल्यान्डमा जुवा घर नै चलाएर बसेका टट्टल भन्ने एउटा अमेरिकन व्यक्तिले यहाँ अनेक किसिमको जालसाजी गरेर एउटा स्वीकृति चाहिँ लिइहाल्यो। त्यो स्वीकृति पनि रिक्रेसन सेन्टरको नाउँमा, रिक्रेसन हेर्नुहोस् कस्तो गजब छ, रिक्रेसन सेन्टर आनन्द लिने ठाउँ र एउटा रिक्रेसन सेन्टरको ठाउँमा एउटा क्लब खोल्यो र त्यो क्लबले चाहिँ मतलब के भने जुवा खेल्ने स्वीकृति लियो र त्यहाँ त्यतिखेर तपाईँको सबै किसिमका व्यक्तिहरू गएर जुवा खेल्थे र हामीले आफूले पनि आँखाले पनि देखेका छौँ त्यहाँ 16 कौडा पनि मतलब के भने लडाइन्थ्यो हेर्नुहोस्। र त्यसमा ज्याकपोट भन्नुहोस् अथवा चाहिँ मतलब के भने फ्लस भन्नुहोस्, अब विभिन्न किसिमको तासको खेल, घुमाउरो, रोलेटहरू आदि इत्यादि सबै किसिमका चाहिँ र मेसिनका चाहिँ मतलब के भने बाट खेल्ने खेलहरू त्यो एकैचोटि खुल्यो र पछि राजा महेन्द्रका उजुरी परिसकेपछि राजा महेन्द्रले एउटा के आदेश गरिदियो भने नेपालीहरूले पसेर जुवा खेल्न पाउँदैन, यदि नेपालीहरूले खेलिदियो भने त्यो चाहिँ नि जुवाघर बन्द गर्नुपर्छ भनेर उनले आफैले चाहिँ नि मतलब के भने फेरि आदेश दिइसकेपछि त्यो जुवा घरहरूमा विदेशी मात्र पस्न पाउने कार्य भयो र 16 कौडा लडाउने कार्य पनि बन्द भयो। कालो
सूर्य। त्यो रिक्रिएसन सेन्टर तपाईँको एकजना राणाको नाउँमा खुलेको हो र त्यो राणा मात्रै प्रति महिना अथवा प्रति वर्ष रोयल्टी खाएर बस्थे र उनको कुनै किसिमको हात थिएन र त्यो पूर्ण त्यसको चाहिँ सञ्चालन चाहिँ नि त्यो टट्टलले गर्ने गरेको थियो। त त्यसै गर्दै गर्दै बिस्तारै चाहिँ त्यहाँ फेरि अर्को एउटा गिरोह बाधवा भन्ने चाहिँ अर्को गिरोह प्रवेश गर्यो र यिनीहरू मिलेर चाहिँ नि बिस्तारै बिस्तारै अन्य 5 स्टार होटलमा 5 तारे होटलमा खुल्न थाल्यो र खोल्दै गयो र खोल्दै जाँदा तपाईँको नेपालमा क्यासिनो तपाईँको सङ्ख्या 5 बाट 7 सम्म चाहिँ नि पुग्यो र त्यहाँभित्र धेरै ठुलो घोटालाहरू हुने, झगडा हुने वा बदमासी हुने, नेपालीहरू पस्न नपाउने भन्दै पनि नेपाली पसेरै पनि धेरै जुवा खेल्ने, विदेशी 10% छ भने 90% नेपाली पस्ने र यदि समातिहाल्यो भने पनि भोलि छोड्नु पनि, किन कानुनै छैन। तपाईँको जुवा ऐन 2020 बाहेक नेपालमा जुवा खेलाउने कानुनै छैन। अब कानुन नभएको ठाउँमा कसरी खेलायो त्यो एउटा अचम्म। कानुन राज्य भन्छ, अहिले पनि तपाईँको कानुन छैन। अहिले तपाईँको चाहिँ के भने क्यासिनो सञ्चालन कार्यविधि ऐन 2070 भनेर एउटा पास गरेको सरकारले र त्यसको आधारमा चाहिँ क्यासिनो सञ्चालन भइरहेछ। यस्तो अवैध किसिमबाट क्यासिनो सञ्चालन गराएर एउटा विदेशीहरूलाई टार्गेट गर्ने भनिएको क्यासिनोमा अहिले पनि तपाईँ कुनै पनि क्यासिनोमा जानुहोस्, त्यहाँ तपाईँको 80% नेपालीहरूले जुवा खेलिरहेका हुन्छ। त भन्नुहोस् भने को आएर जुवा खेल्छ भन्दाखेरि नेपाली नै आएर जुवा खेल्छ। किनभने विदेशी मान्छे पर्यटकहरूलाई त तपाईँको पर्यटन क्षेत्र हेर्न फुर्सद हुँदैन, 2 दिनको लागि आएको हुन्छन्, कहाँ जुवा खेलेर बस्छन् र। त्यो त जुवा खेल्नेमा त पेसेवर मान्छे हुन्छ जो चाहिँ तपाईँको जुवा खेलाउने वा खेल्ने त्यो किसिमको पेसा भएको मान्छेले जुवा घरमा पस्छ। अन्यथा एउटा पर्यटकमा पनि विभिन्न किसिमका हुन्छन्, कोही औद्योगिक पर्यटक हुन्छन्, कुनै चाहिँ तपाईँको चाहिँ मतलब के वाणिज्य पर्यटक हुन्छन्, कुनै चाहिँ तपाईँको चाहिँ यो सांस्कृतिक चाहिँ मतलब अध्ययन गर्ने पर्यटक हुन्छन्, त कोही प्राकृतिक चाहिँ सौन्दर्य हेर्न आएका पर्यटक हुन्छन्। त्यो पर्यटकको आफ्नो उद्देश्य गन्तव्य एउटा हुन्छ, त्यो अनुसार उनीहरू चाहिँ आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउँछन्। तर यहाँ चाहिँ तपाईँको पर्यटकहरूले खेल्नेको नाउँमा क्यासिनो सञ्चालन कार्यविधि ऐन 2070 लगाएर नेपालका चाहिँ ठुला चाहिँ मतलब के भने यो क्यासिनोहरू 5 तारे होटलमा क्यासिनोहरू चलेका छन्। त्यसको अतिरिक्त तपाईँको अहिले तराईको क्षेत्रमा पनि एउटा गेम क्लबको नाउँमा क्यासिनो सञ्चालन भइरहेछ। त्यो गेम क्लबमा पनि त्यही किसिमको मेसिनहरू प्रयोग हुन्छ र यहाँ क्यासिनोमा पनि त्यही किसिमको मेसिन प्रयोग हुन्छ र यसरी चाहिँ खुला रूपमा जुवा खेलाउनु देशको लागि, समाजको लागि कल्याणकारी कार्य होइन। र कति आउँछ होला, 1 अरब होला, त्यहाँभन्दा बढी त सायद यो मतलब के भने कर आउँदैन। त 1 अरब आउँछ भन्दैमा सारा नेपालीलाई चाहिँ तपाईँको जुवाडै बनाइदिने, सारा नेपालीको चाहिँ मतलब घर सम्पत्ति चाहिँ मतलब के भने समाप्त गर्ने कार्य गर्ने, त्यो कार्य सरकारले गर्नु हुँदैन। वास्तवमा यो मतलब के भने 5 तारे होटलमा जुवा सञ्चालन गर्नुपर्छ भन्ने केही छैन र बरु एउटा यस्तो क्षेत्र बनाइदिनुहोस् एउटा मतलब के भने जसमा मतलब कोही प्रवेश गर्न नपाओस् नेपालीहरू, त्यो चाहिँ मतलब के भने कामदार बाहेक त्यो ठाउँ खोलेर तपाईँ चाहिँ गराउन सक्नुहुन्छ। तर त्यहाँ म च्यालेन्ज गर्छु, एउटा पनि पर्यटक चाहिँ तपाईँको विदेशी पर्यटक जाँदैन हो। भारतीय व्यक्तिहरू के आएर चाहिँ जुवा खेल्छन् सोल्टीमा अथवा चाहिँ मतलब के भने अन्य अन्ना बा मतलब साङ्ग्रिलामा वा मतलब तपाईँको रोयलमा, तर त्यो व्यक्तिहरू पनि पक्का पेसेवर जुवाडे हुन् र ती चाहिँ मतलब तपाईँलाई पैसा दिन आएका होइन, तिनले पैसा लिन आएका हुन्। त्यस कारणले पनि तपाईँ सजग हुनुपर्छ। यो क्यासिनो सञ्चालन गर्ने कार्यविधिलाई को अन्त गर्नुपर्छ। त्यसले नेपाली समाजलाई बचाउँछ। नेपाल र नेपाली समाजको चाहिँ यो चाहिँ विकृति, जो मनोवृत्ति बिग्रिने मनोवृत्ति छ, त्यसलाई तपाईँ सम्हाल्न सक्नुहुन्छ र पैसा आयो भन्दैमा, थोरै पैसा आयो भन्दैमा यस्ता किसिमका कार्य नगर्नुहोस् भन्ने हाम्रो सुझाव हो। उनलाई त क्यासिनो सञ्चालन गर्नेले तपाईँलाई घुसपेठ गर्छन्, पैसा दिन्छन् स्वीकृति लिनको लागि र तपाईँको संरक्षणको लागि पुलिसलाई उनीहरूले प्रति माह 2 लाख 4 लाख 5 लाख रुपियाँ दिएको हुन्छ सम्बन्धित पुलिस स्टेसनलाई। र तपाईँ मतलब के भने उसमा हुनुहुन्छ, करमा हुनुहुन्छ, करलाई पनि तपाईँले उसले पैसा दिएको हुन्छ, मात्र उसले के गर्छ, तपाईँले तोकेको मात्र पैसा तिर्छ, अरू के पनि तिर्दैन।
यो कुरो तपाईँलाई थाहा हुँदै पनि तपाईँले चाहिँ दिइराख्नु भएको छ। त्यस कारण हाम्रो अनुरोध के हो भने यो क्यासिनो सञ्चालन गर्ने कार्यविधि ऐन 2070लाई कार्यान्वयन नगर्दा बेस हुन्छ। हाम्रो नेपाल र नेपालीको चाहिँ इज्जत बच्छ र एउटा विश्वासयुक्त समाज सिर्जना हुन्छ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले हामी तपाईँलाई यो सुझाव दिँदै आज हामीलाई समयले पनि बिदा दिएको छ र भोलि यही समयमा यस्तै किसिमको विषय लिएर हामी तपाईँसँग उपस्थित हुन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार। फेरि भोलि हामी भेट्नेछौँ। भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।